अगाडि नजाऊ न यार ये हमने इसी रात में की दिया हम देख दूँ गाड़ी को कृपया पछाडिपट्टि उभिनका लागि म हार्दिक अनुरोध गर्दछु। अगाडिबाट छोडिदिउँ अब जिंदाबाद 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 नेपाली कांग्रेस जिंदाबाद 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 नेपाली कांग्रेस जिंदाबाद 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 नेपाली कांग्रेस जिंदाबाद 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 सबै साथीहरूलाई म शान्त भइदिनका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। म कार्यक्रममा उपस्थित पछाडि बस्नुभएका सम्पूर्ण साथीहरूलाई म अगाडि गइदिनका लागि अनुरोध गर्दछु। यो मञ्चको पछाडि विमलदाई भन्दा पछाडि रहनुभएका सबै साथीहरूलाई म अगाडि गइदिनका लागि आग्रह गर्दछु। नमस्कार, जय नेपाल। नेपाली कांग्रेसको 14औं महाधिवेशनका सन्दर्भमा नेपाली कांग्रेसका नेता श्री बिमलेन्द्र रितिले नयाँ बानेश्वर स्थित यो बानेश्वर ब्याङ्केटमा सुरु गर्नुभएको सम्पर्क कार्यालयको आज हामी विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। त्यो उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरेपछि मात्रै अरू कार्यक्रमहरू अगाडि बढाउनेछौँ। त्यसका लागि आजको यो सम्पर्क कार्यालयको विधिवत उद्घाटन पानसमा बत्ती बालेर विधिवत उद्घाटन गरिदिनका लागि नेपाली कांग्रेसका नेता पूर्व उप प्रधानमन्त्री पूर्व गृहमन्त्री श्री विमलेन्द्र निधिज्यूलाई म हार्दिक आग्रह गर्दछु। पानसमा बत्ती बालेर यसको विधिवत उद्घाटन गरिदिनका लागि म हार्दिक आग्रह गर्दछु। हाम्रो यो सम्पर्क कार्यालयको विधिवत रूपमा उद्घाटन भएको छ। अब यसपछि म आदरणीय श्री विमलेन्द्र निधिज्यूलाई बर पिपलको बोटमा सिंचन गरिदिनका लागि हार्दिक आग्रह गर्दछु। सिंचाईको कार्यक्रम पनि भएको छ। अब यसपछि म विमलेन्द्र निधिज्यू नेता विमलेन्द्र निधिज्यूलाई
हामीले यो हलको भित्रपट्टि रहेको जननायक बिपी कोइराला लगायतका वरिष्ठ नेताहरू जो दिवंगत भइसक्नु भएको छ र नेपालको लोकतान्त्रिक आन्दोलनमा अमूल्य योगदान पुर्याउनु भएका शहीदहरूको तस्बिरमा पुष्पगुच्छ अर्पण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। वसो मम आहम जानी गर्भधाम त्वमजासि गर्भधम्। ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्षो मंगलाय तनोहरि सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। ओम गजाननं भूतगणाधिसेवितं कपिचं फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय स्तुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ओम शांति ओम शांति ओम सुशांति भवतु ओम सर्वारिष्ट शांति भवतु। अब म जननायक बिपी कोइराला लगायत नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभएका नेतागणहरू र प्रजातान्त्रिक आन्दोलनका क्रममा विभिन्न कालखण्डमा आफ्नो जीवन आहुति दिनुहुने शहीदहरूको तस्बिरमा पुष्पार्पणका लागि म आदरणीय नेता विमलेन्द्र नेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जिंदाबाद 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 नेपाली कांग्रेस जिंदाबाद जिंदाबाद नेपाली कांग्रेस जिंदाबाद। बिपी कोइराला लगायतका नेताहरू र
नेपालको प्रजातान्त्रिक आन्दोलनको विभिन्न कालखण्डमा आफूलाई शहादत पुर्याउनुभएका आदरणीय शहीदहरूको तस्बिरमा पुष्पार्पण गरेर नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि आइसक्नु भएको छ। आजको हाम्रो यो कार्यक्रममा विभिन्न जिल्लाबाट सहभागीहरू आउने क्रममा बाटोमा हिजो रातिको अविरल वर्षाका कारण आएको पानीले पहिरोका कारण बाटो अवरुद्ध हुँदा धेरै साथीहरू अहिले बाटोमा रोकिनु भएको हामीले जानकारी पाएका छौँ। उहाँहरू आउँदै हुनुहुन्छ र आजको हाम्रो यो कार्यक्रममा नेपाली काङ्ग्रेस डडेलधुराका सभापति कर्ण मल्ल, नेपाली काङ्ग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसी, संसदको सार्वजनिक लेखा समितिका सभापति भरत शाह, त्यसै गरी प्रदेश नम्बर 2 का मन्त्री रामसरोज यादव, ओम प्रकाश शर्मा पनि हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेस धनुषाका सभापति महेश शङ्कर गिरी पनि हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसै गरी पूर्व सांसद एवं पूर्व मन्त्री जगदीश्वर नरसिंह केसीज्यूलाई म अगाडि आग्रह गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस डडेलधुराका सभापति कर्ण मल्लज्यूलाई पनि म अगाडि आइदिनका लागि आग्रह गर्दछु। प्रदेश नम्बर 2 का मन्त्री रामसरोज यादवज्यूलाई म अगाडि आइदिन आग्रह गर्दछु। त्यसै गरी ओम प्रकाश शर्मा, पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता होमनाथ दाहालज्यूलाई पनि म अगाडि आइदिनका लागि आग्रह गर्दछु। यसै गरी पूर्व राज्य मन्त्री सुरेश मल्लज्यूलाई पनि म अगाडि आइदिनका लागि आग्रह गर्दछु। प्रदेश नम्बर 2 का संविधान सदस्य सांसद शिवचन्द्र चौधरीज्यू, मीनाक्षी झाज्यू, त्यसै गरी स्मृति नारायण चौधरीज्यू, प्रमिला दासज्यू, शेख लालबाबु, मन्जु यादवज्यू, त्यसै गरी पूर्व सांसद महेन्द्र यादवज्यू, पूर्व सांसद राधेचन्द्र यादवज्यू, सबैलाई म अगाडि आइदिनका लागि हार्दिक आग्रह गर्दछु। पूर्व सांसद हरेश महतोज्यूलाई पनि आग्रह गर्दछु। 7 दशकको इतिहास बोकेको नेपाली काङ्ग्रेस यति बेला 14औं महाधिवेशनको पूर्व सन्ध्यामा छ। नेपाली काङ्ग्रेस काभ्रेका सभापति मधु आचार्यज्यूलाई म अगाडि आइदिनका लागि आग्रह गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस धादिङका सभापति रमेश धमलाज्यूलाई आग्रह गर्दछु। नेपाली काङ्ग्रेस सुर्खेतका सभापति कमलराज रेग्मीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस सङ्घीय सभाका सभापति विपन कुमार श्रेष्ठलाई पनि म अगाडि आइदिनका लागि आग्रह गर्दछु। सांसद प्रेम किशोर, पूर्व सांसद प्रेम किशोर यादवज्यूलाई पनि म अगाडि आइदिनका लागि आग्रह गर्दछु। पूर्व सांसद नरेश यादवलाई पनि अगाडि आइदिनका लागि आग्रह गर्दछु। पछाडि बस्नुभएका साथीहरूलाई एकदमै अप्ठ्यारो भएको छ। कृपया मिडियाका साथीहरूलाई म आग्रह गर्दछु अलिकति साइड लगाइदिनु भएदेखि पछाडि बस्नुभएका हाम्रा उपस्थित महानुभावहरूलाई पनि सहज हुने थियो। नेपाली काङ्ग्रेसको यो 7 दशकको इतिहासको दौरानमा नेपाली काङ्ग्रेसका धेरै नेताहरू कतिपयले पद र प्रतिष्ठा पाउनु भएको छ, कतिपयले पद र प्रतिष्ठा पाउनु भएको छैन,
कहिल्यै पनि पद र प्रतिष्ठा केही नपाए पनि नेपाली काङ्ग्रेसमा अनवरत रूपमा सङ्घर्ष गरेर उहाँहरूले नेपाली काङ्ग्रेसको इतिहासलाई थप उचाइमा पुर्याउने काम गर्नुभएको छ। पद र प्रतिष्ठा भन्दा पनि नेपाली काङ्ग्रेसमा धेरै मानिसहरू जोडिएका छन् र भोलिका दिनमा पनि जोडिन चाहिरहेका छन्। यसको मूल कारण भनेकै लोकतन्त्रप्रतिको नेपाली काङ्ग्रेसको अविचलन नै हो। जस्तोसुकै कठिन घडीमा पनि नेपाली काङ्ग्रेसले चाहे राणा शासनका बेला होस्, चाहे पञ्चायती व्यवस्थाका बेला होस्, चाहे राजाको निरङ्कुश शासनका बेला अग्रणी भूमिका निर्वाह गरेको छ प्रजातन्त्रका पक्षमा। त्यसै गरी नेपाली काङ्ग्रेसको यो अर्को सुन्दर पक्ष भनेको आन्तरिक लोकतन्त्र हो, लोकतान्त्रिक अभ्यास हो। सांसद नरेश यादवलाई पनि म अगाडि आइदिनका लागि आग्रह गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानबाट कार्यक्रम थप अगाडि बढाउन चाहन्छु। राष्ट्रिय गानका लागि सबैले आफ्नो स्थानमा उठिदिनका लागि म आग्रह गर्दछु र राष्ट्रिय गानलाई सुरुवात गरिदिनका लागि म आग्रह गर्दछु। प्रकृतिका कोटि कोटि सम्पदाको अचल ज्ञान भूमि शान्ति भूमि तारण पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। विप्लव जनता जिन्दाबाद। अब यसपछि म नेपालको लोकतान्त्रिक आन्दोलनका क्रममा दिवंगत हुनुभएका आदरणीय नेताहरूप्रति 1 मिनेट श्रद्धाञ्जली व्यक्त गर्नका लागि मौन धारण गरिदिन सम्पूर्ण उपस्थितमा आफ्नो सिटमा उठेर मौन धारण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामी यो कार्यक्रम अत्यन्त संक्षिप्त ढङ्गबाट गर्न गइरहेका छौँ र त्यस क्रममा म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो यो निम्तोलाई स्वीकारेर कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनका लागि म प्राध्यापक पुरुषोत्तम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मोबाइल ब्रदर हटौँ न यार। जय नेपाल। सबै साथीहरूसँग म फेरि आह्वान गर्छु, जय नेपाल, जय नेपाल, जय नेपाल। आज यस कार्यक्रमका मुख्य आकर्षण आदरणीय विमलेन्द्र निधिज्यू, उपस्थित हुनुभएका नेपाली कांग्रेसका वर्तमान पूर्व केन्द्रीय सदस्यहरू, वर्तमान प्रदेश सभा सदस्य, केन्द्रीय सदस्यहरू,
संघीय प्रदेशका सांसद र मन्त्री मित्रहरू, सभापतिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका सभापतिज्यूहरू, महाधिवेशन महासमितिका प्रतिनिधि साथीहरू, उपस्थित हुनुभएका अन्य शुभेच्छुक भ्रातृ संस्थाका सदस्य साथीहरू, सञ्चारकर्मी मित्रहरू, सबभन्दा पहिला म तपाईहरुलाई अत्यन्त संक्षिप्त सूचनाको आधारमा, निमन्त्रणाको आधारमा स्नेहका साथ, प्रेमका साथ, आस्थाका साथ तपाईहरु यसरी उपस्थित भइदिनु भएकोमा हामी सम्पूर्ण साथीहरूको तर्फबाट र विशेष गरी आज आदरणीय विमलेन्द्र निधिज्यूको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै जय नेपाल भन्न चाहन्छु। जय नेपाल। आज वास्तवमा एउटा महत्त्वपूर्ण दिन हो। नेपालको सन्दर्भमा धेरै कुराहरू भोलिका दिनमा कुरा उठ्नेछन्। आज आदरणीय विमलेन्द्र निधि जो हाम्रो समकालीन पुस्ताको सबैभन्दा शीर्ष स्थानमा हुनुहुन्छ। म आफै पनि 2031 सालदेखि नेपाल विद्यार्थी सङ्घमा काम गरेँ। 2035 सालदेखि मैले विमलेन्द्र निधिसँग सँगसँगै हामी काम गऱ्यौँ। म पत्रकारिता र नेपाल विद्यार्थी सङ्घको आन्दोलनमा र मलाई गौरव आज के छ भने 2036 सालको नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा जनकपुरमा जसलाई हामीले मत दिएर विश्वास गरेर नेपाल विद्यार्थी सङ्घको सभापति चयन गरेका थियौँ, आज उहाँ नेपाली कांग्रेस जस्तो संस्थाको सभापतिको रूपमा उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। र आज त्यो घोषणा सभाको त्यो कार्यालय उद्घाटन सन्दर्भ भयो। घोषणा भन्दा पनि कार्यालय उद्घाटन सभाको स्वागत गर्ने अवसर मलाई मिलेको छ। त्यो बेलादेखि आजसम्मको इतिहास हेर्ने हो भने कम्तीमा पनि 45 वर्ष पुगेछ। 45 वर्षको यो दौरानमा बागमतीमा धेरै पानी बगिसकेको छ। नेपाल विद्यार्थी सङ्घको इतिहासबाट आएको अहिले सबै नेताहरू हुनुहुन्छ यहाँ। यदि यहाँनेरि अरू साथीहरू पनि उपस्थित हुनुहुन्छ, सबैको मास्क लगाएको छ। त्यसकारणले हामीलाई टाउकोले मात्रै चिन्न कठिन हुन्छ, नत्र म धेरै साथीहरूको यहाँ नाम चिन्दछु। पछाडिपट्टि पनि हुनुहुन्छ होला, हामीले यहाँ नाम लिन नसकेको पनि हुनसक्छ, किनभने त्यो मुख छोपेको छ। अहिले यत्रो भयानक संक्रमण छ कोभिडको। हामीलाई यो कार्यक्रम गर्न पनि गर्ने कि नगर्ने भन्ने हुँदाहुँदै हामीले स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर आफैले हामीले ध्यानमा राखौँ, सचेत रहौँ भन्दै यो कार्यक्रमको संयोजन गरेका छौँ, आयोजन गरेका छौँ। र यहाँहरू सबैलाई म हार्दिक आग्रह गर्छु, तपाईहरू हामीले यदि यहाँ कसैको नाम लिन छुट्यो अथवा हामीले कसैलाई सम्मान गर्न छुट्यो अथवा हामीले यहाँ देखेनौँ भने हामीलाई तपाईहरूले क्षमा दिनुहुनेछ। अहिलेको परिस्थितिका आधारमा हामी यो कुरा भनिराखेका छौँ। र यहाँहरू सबैलाई फेरि एकपटक निवेदन गर्छु, म सबैले नाक र मुख छोप्ने गरी तपाईहरूले मास्क चाहिँ लगाएर मात्रै बसिदिनु होला। सबै साथीहरूले हाम्रो आग्रह छ। विमलेन्द्र निधि अहिले 65 पुगेर 66 मा हुनुहुन्छ मलाई लागे अनुसार। र यो 6.5 दशकको उमेरमा उहाँ करिब 5.5 दशक नेपालको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय हुनुहुन्छ। र केन्द्रीय नेतृत्वमा 2036 सालदेखि जिम्मेदारीमा बस्नु भएको छ उहाँले। त्योभन्दा पहिला जिल्लामा बस्नुभयो नेपाल विद्यार्थी सङ्घमा। र उहाँले 6.5 दशकको इतिहासमा 5.5 दशक लामो सङ्घर्ष गरेको व्यक्ति कतिजना हुनुहुन्छ नेपालको लोकतान्त्रिक आन्दोलनमा? एउटा स्वाभाविक प्रश्न हो। निरन्तर 14 वर्षको उमेर 2026 सालमा पहिलोचोटि जेल गएपछि उहाँ अनवरत रूपमा सङ्घर्षमा होमिनुभयो। उहाँको पिताजी आदरणीय महेन्द्र नारायण निधिजी, सबैले तपाईँले नाम सुन्नु भएको छ। उहाँ सत्य, अहिंसा, शान्ति, सामाजिक न्याय र समुदायका बीचको सद्भावको एउटा अथक यात्री हुनुहुन्थ्यो उहाँ। उहाँको पुत्र उहाँ हुनुहुन्छ। तर धेरैले भन्छन् पिताजीको नाउँबाट कति राजनीति गर्नेहरू छन्। होइन, विमलेन्द्र निधिको इतिहास पिताजीसँगको त स्वाभाविक सान्निध्यताले उत्प्रेरित गर्यो, अगाडि बढ्न सबै पुग्यो। तर उहाँ उहाँको आफ्नै इतिहास छ। उहाँ धेरै पटक जेल जानु भएको छ। 26 सालदेखि मलाई लाग्छ केही नभए पनि 46 साल र 62 को आन्दोलनसम्म जोड्ने हो भने
केही नभए पनि 6-7-8 वर्ष उहाँ जेल बस्नुभएको छ। मैले हरिहर बिराई वरिष्ठ पत्रकार हाम्रा आदरणीय अग्रज हरिहर बिराईको एउटा पुस्तक पढेको थिएँ, अझै आगो निभेको छैन। तपाईँहरूले धेरैले पढ्नुभयो होला। त्यो पुस्तक पढ्नुभयो भने विमलन निधि बुझ्न सजिलो हुन्छ। यो पुस्तकको विज्ञापन नठानिदिनु होला, तर त्यो पुस्तकले विमलन निधिको इतिहासलाई बताउँछ। अहिलेको आवश्यकता के हो? म धेरै लामो कुरा यहाँनिर यो अवस्थाले गर्दाखेरि भन्ने स्थितिमा छैन। अहिलेको आवश्यकता के हो? नेपालको राजनीतिक इतिहासमा अहिलेको क्षण कस्तो छ? नेपाली कांग्रेसको अवस्था कस्तो छ? नेपाली कांग्रेसलाई के गर्ने? उहाँले अहिले आफैले भन्नुहुनेछ यी बाँकी कुरा। तर म 2-3टा कुरा चाहिँ यहाँहरूसँग आज यो अवसरलाई उपयोग गर्दै म केही कुराहरू राख्न चाहन्छु। क्षमा गर्नु होला, मलाई अलि यो कोभिडको ले गर्दाखेरि अलि म आफै भर्खर उठेको, त्यसैले अलि गाह्रो पनि हुन्छ बोल्नलाई। र सबैभन्दा ठुलो कुरा अहिलेको बेलामा नेपाली कांग्रेसलाई नेतृत्व, विचार, नीति, नेतृत्व र नीति, विचार र संगठन, यो कुरालाई संयोजन गर्ने नेतृत्व चाहिएको छ। भिजनरी जसलाई हामी भन्छौँ आज एउटा नयाँ पुस्तामा हस्तान्तरण गर्ने, अगाडि बढ्ने एउटा प्रक्रिया अन्तर्गत त्यो प्रक्रियालाई अगाडि बढाउने ढोकाबाट उहाँले आफ्नो उम्मेदवारी घोषणा गरिरहनु भएको छ। अहिले यदि विमलन निधिको समकालीन पुस्ताले नेतृत्व लिएन भने भोलि आउने अर्को पुस्ताको पनि बाटो छेकिँदै जान्छ। तराई, पहाड, हिमाल जोड्न अहिले एउटा यहाँनिर तपाईँहरूले देख्नुहुनेछ, यहाँनिर एउटा नारा, यो तुलमा तपाईँहरूले माथि देख्नुहुनेछ, हिमाल, पहाड, तराई, मधेस, सबैको देश, सबैको कांग्रेस। आजको नेपाली कांग्रेसको लागि यही हो आवश्यकता। सबैको कांग्रेस कसरी बनाउन सक्ने? कुनै समूह भन्दा पृथक रहेर सबैको कांग्रेस कसरी बनाउन सक्ने? विमलन निधिको यो सबैभन्दा ठुलो अहिलेको चुनौती पनि हो, चाहना पनि हो, र मलाई लाग्छ यो प्रतिबद्धता पनि हो। अब म धेरै कुरा भनिन, धेरै विषयवस्तुहरू थिए, तर मलाई अलि यो घाँटीले पनि सहयोग गरिरहेको छैन। म तपाईँहरू सबैलाई जुन जुन ठाउँबाट आउनु भएको छ, डडेलधुराको सभापति, प्रदेश सभा सदस्य आदरणीय कर्ण मल्लदेखि हाम्रो पूर्वको एकदमै झापा ताप्लेजुङसम्मको साथीहरू यहाँ जुट्नु भएको छ। बीचका मध्य क्षेत्रका साथीहरू धेरै हुनुहुन्छ। म यहाँहरू सबैलाई यस्तो पानीमा, यस्तो झरीमा, प्राकृतिक विपत्तिको बेला, कोभिडको यस्तो सङ्कटको बेला पनि तपाईँहरू उपस्थित भएर जुन हामीलाई उत्प्रेरित गर्नुभएको छ आज पहिलो दिन, अब क्रमशः हाम्रो भेटघाट हुनेछ र भोलिका दिनमा हामी अरू विषयवस्तुहरूमा छलफल गर्नेछौँ। तपाईँहरू यो कष्टसाध्य यात्रा पुरा गरेर यहाँ सहभागी हुनुभएको छ, म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु र भोलिका दिनमा विमलन निधिको विजय भनेको नेपाली कांग्रेसको एकता, पहाड, हिमाल, पहाड, तराई, मधेस, कांग्रेस एक भन्ने यो विचारको विजय हुनेछ। म यति भन्दै आफ्ना भनाइहरू फेरि एकपटक अन्त्य गर्छु। फेरि एकपटक यहाँहरू सबैलाई स्वागतम, सुस्वागतम, सुस्वागतम। जय नेपाल। धन्यवाद आदरणीय पुरुषोत्तम दाहालज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अघि पुरुषोत्तम दाइले भनिसक्नुभयो, यो कोभिडका कारण धेरै साथीहरूले मास्क लगाउनु भएको छ। हामीले धेरैलाई व्यक्तिगत रूपमा मास्क लगाएका कारण चिन्न पनि सकेका छैनौँ। त्यसकारण नाम लिनका लागि छुट्न गएकोमा म क्षमा चाहन्छु। र हामी कहाँ अहिले हाम्रो यो कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य हरि नेउपाने, पूर्व सांसद मोहन राई, पूर्व मन्त्री यशोदा लामा लगायतका पनि उपस्थित हुनुहुन्छ। अब म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। अघि पुरुषोत्तम दाइले भनिसक्नुभयो, अहिंसावादी नेता महेन्द्र नारायण निधिका सुपुत्र विमलेन्द्र निधि जो 14 वर्षको उमेरमा सरस्वती हाई स्कुल पढ्दाखेरि जेलमा, जलेश्वरको जेलमा बस्नुभएको थियो। त्यसपछि उहाँको अनवरत नेपालको लोकतान्त्रिक आन्दोलनमा उहाँको यात्रा अनवरत रहेको छ। र कतिपयले भन्ने गर्छन् विरासतको राजनीति
विमलेन्द्र निधि विरासतको राजनीति मात्र होइन, सङ्घर्षको यात्रा पनि हो, जुन कुरा उहाँको यो अनवरत लोकतान्त्रिक आन्दोलनमा अनवरत यात्राले पनि पुष्टि गरिसकेको छ। र अर्को कुरा भनेको सङ्कटका बेला प्रष्टसँग कुरा राख्ने उहाँको स्वभाव छ। विमलेन्द्र निधिले, तपाईँहरूलाई थाहा छ, हरेक कार्यक्रममा जाँदा आफ्ना 9वटा सूत्र भन्ने गर्नुहुन्छ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली र ती प्राप्ति गर्नका लागि एउटै मात्र विकल्प अथवा एउटै मात्र बाटो भनेको अहिंसा र शान्ति। त्यसकारण यो अनवरत यात्राका क्रममा विमलेन्द्र निधि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अब यो कार्यक्रमको अन्त्यमा म आजको यस कार्यक्रमका प्रमुख अतिथि, वक्ता, आकर्षक व्यक्तित्व आदरणीय नेपाली काङ्ग्रेसका उपसभापति, पूर्व गृहमन्त्री एवं उपप्रधानमन्त्री श्री विमलेन्द्र निधिज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। जय नेपाल। यसरी फेरि जोडले बोल्नुहोस् है, पछाडि साथीहरू बसिदिनु भएको छ। अब आदरपूर्वकमा भन्न चाहन्छु मिडियाको साथीहरूलाई, पछाडिको साथीहरूले क्यामेरा कारणले पनि अनुहारै हेर्न पाउनु भएको छैन, मैले पनि हेर्न पाएको छैन। यसो अलिकति बिचको साइड गरिदिनु भयो भनेदेखि हात जोडेर बिन्ती गर्छु क्यामेराको म्यानका साथीहरूले यसो साइड गरिदिनु भने पछाडिको साथीहरूले हुनुहुन्छ। र म एकचोटि 3 चोटि म सबैलाई अनुरोध गर्दछु प्रारम्भ गर्नलाई, म 3 पटक जय नेपाल भन्दछु। साथी पछाडिहरू जो हुनुहुन्छ आफ्नो ठाउँमा बसेर पनि जोडले जय नेपाल भन्नु होला है, दोहोऱ्याउनु होला। जय नेपाल, फेरि जोड, जय नेपाल, जय नेपाल। साथीहरू, सबभन्दा पहिले तपाईहरूलाई म आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दछु। तपाईहरूको व्यक्तिगत, पारिवारिक, पेशागत, साङ्गठनिक सम्पूर्ण उद्देश्यहरू प्राप्त गर्न काममा सफलता मिलोस्, त्यो म शुभकामना गर्न चाहन्छु। कोरोनाको महामारीबाट आफ्नो ज्यान पनि जोगाउन र आफ्नो परिवार र छिमेकीहरूको ज्यान जोगाउने काममा सामर्थ्य प्राप्त गर्नुहोला, एकअर्कालाई सहयोग गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ धेरै साथीहरू आउनु भएको छ। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्यहरू, वर्तमान केन्द्रीय सदस्यहरू, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू, पूर्व जिल्ला सभापतिहरू, वर्तमान जिल्ला सभापतिहरू, क्षेत्रीय अध्यक्षहरू, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, भ्रातृ सङ्गठन, सुरक्षित सङ्गठन र पेसागत सङ्गठनका पदाधिकारी र नेता साथीहरू आउनु भएको छ। मेरो जिल्लाको, धनुषा जिल्लाको प्रदेश नम्बर 2 को 8वटै जिल्लाबाट सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्साबाट आउनु भएको छ भने झापादेखि लिएर कञ्चनपुरसम्मको साथीहरू आउनु भएको छ। नुवाकोट, डडेलधुरा, काभ्रे उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरका साथीहरू आउनु भएको छ। धादिङका सभापतिजी आउनु भएको छ, नुवाकोटको सभापति आउनु भएको छ, काभ्रेको सभापति आउनु भएको छ, डडेलधुराको सभापति आउनु भएको छ। हाम्रो अत्यन्त आदरणीय मित्र, तपाईहरूले सबैले चिनेको पञ्चायत कालमा राष्ट्र पुकार भन्नुको एक किसिमले नेपाली काङ्ग्रेसको पत्र र परिपत्र जस्तै हुन्थ्यो। त्यसको प्रधान सम्पादक र पछि मन्त्री भन्नुभएको होमनाथ दाहालजी पनि आउनुभएको छ, मेरो छेउमै हुनुहुन्छ। प्रदेश नम्बर 2 को नेपाली काङ्ग्रेसको संसदीय दलको नेता, अहिलेको मन्त्री
प्रदेश नम्बर 2 को सरकारभित्रमा रहनुभएको राम सरोज यादवजी आउनुभएको छ, मन्त्री ओम प्रकाश शर्माजी आउनुभएको छ, प्रदेश सभाका धेरै सदस्यहरू प्रदेश नम्बर 2 का यहाँ आउनुभएको छ, प्रतिनिधि सभाका सांसद र हामीसँगै जेल गएका साथी मेरो आदरणीय स्मृति नारायण चौधरीजी आउनु भएको छ। अब मेरो जिल्लाका अरू धेरै साथीहरू आउनु भएको छ। अब शेख लालबाबुजी हुनुहुन्छ, धनुषाका महेशशङ्करजी हुनुहुन्छ। यहाँ मैले नाउँ छुट्यो भने गडबड होला भनेर नाउँ पढ्न गाह्रो भयो क्या यहाँ, किन को साथ धेरै साथीहरू हुनुहुन्छ यहाँमा। म आफै पनि एकदम गौरवान्वित भएको छु तपाईँहरूको साथबाट, तपाईँहरूको समर्थन, तपाईँहरूको सहयोग र तपाईँहरूकै प्रेरणाबाट म आज यहाँ यो भूमिकाको लागि प्रस्तुत भएको छु। त्यसकारणले सबभन्दा पहिले म सम्पूर्ण शहीदहरूप्रति गङ्गालाल, दशरथ चन्द, धर्मभक्त र शुक्रराजदेखि लिएर दुर्गानन्द झादेखि लिएर राधाकृष्ण थारू, लखन थापादेखि लिएर जति पनि शहीदहरू छन् नेपालको लोकतान्त्रिक आन्दोलनको लागि, नेपाली जनताको लागि, राष्ट्रियताको लागि र नेपालको सार्वभौम सत्ताको लागि आफ्नो जीवनको आहुति दिने र पुस्तो पुस्तासम्म हामीलाई प्रेरणा दिने वा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म नतमस्तक हुन चाहन्छु। म हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। बीपी कोइरालाप्रति म विशेष रूपले सम्मान प्रकट गर्न चाहन्छु। बीपी कोइराला, सुमन शमशेर, गणेश मान्जी, सूर्यप्रसाद उपाध्याय त्यो बेलाको तत्कालीन शीर्ष नेता हुनुहुन्थ्यो। उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। योगेन्द्रमान शेरचन, शेख इद्रिसदेखि लिएर तेजबहादुर अहमददेखि लिएर तपाईँको देवान सिंह रायदेखि लिएर सबै शीर्ष नेताहरू, जमान सिंह गुरुङदेखि लिएर धेरै नेताहरू जुन अगुवाहरू हुनुहुन्थ्यो, जसको कारणले आज नेपालमा नेपाली काङ्ग्रेस एउटा सशक्त सङ्गठनको रूपमा, जनताको प्रतिनिधिमूलक सङ्गठनको रूपमा विकसित हुन सम्भव भएको छ र नेपालमा प्रजातन्त्र र तत्पश्चात लोकतन्त्रको चरणबद्ध प्राप्ति भएको छ। ती सबै शहीदहरूलाई र अगुवा नेताहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। मैले भने अघि नै विशेष गरेर विश्वेश्वर प्रसाद कोइरालाको प्रति म विशेष रूपमा म सम्मान व्यक्त गर्न चाहन्छु। अघि पुरुषोत्तम दाहालजीले भन्नुभयो 36-37 सालतिर नेपाल विद्यार्थी सङ्घको महाधिवेशन भएको थियो जनकपुरमा। नेपाल विद्यार्थी सङ्घको महाधिवेशनलाई पहिलो पटक र अन्तिम पटक प्रमुख अतिथिको रूपमा उद्घाटन गर्ने बीपी कोइराला हुनुहुन्थ्यो। त्यही महाधिवेशनबाट बीपी कोइरालाकै इच्छा र चाहना अनुसार म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति निर्विरोध निर्वाचित भएको थिएँ र बीपी कोइरालाको त्यो ठुलो म प्रतिको यो प्रेरणादायी योगदान थियो, जसले मलाई म जिल्लामा त जेल गएर त्योभन्दा पहिले विद्यार्थी राजनीतिमा छँदै थिएँ, तर राष्ट्रिय राजनीतिक क्षितिजमा मलाई प्रस्तुत गर्नुभयो र त्यो भूमिका उहाँले प्रदान गर्ने अवसर दिनुभयो र सायद त्यसैको यो परिणाम होला कि आज म राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसको लागि पनि र देशको लागि पनि राष्ट्रिय नेतृत्व दिने, आफ्नो भूमिका प्रदान गर्ने क्षमता वृद्धि भएको छ, जसमा बीपी कोइरालाको योगदान हो, देन हो, प्रेरणा हो। म आजको यो दिनमा उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु, नतमस्तक हुन चाहन्छु। साथीहरू, म धेरै लामो कुरा गर्न चाहन्न। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुँदैछ। 14औं महाधिवेशन मङ्सिरको लागि निर्धारित भएको छ। मङ्सिर 9, 10, 11, 12, 13 र क्रियाशील सदस्यताको सूची अब अन्तिम चरणमा छ। जिल्ला सभापतिहरूले सार्वजनिक गर्न माग गर्नु भएको छ। त्यो माग ठिकै हो, हामी सबैले थाहा पाउनै पर्छ। र 18 गतेदेखि
वडा तहकोबाट अधिवेशन प्रारम्भ हुन्छ भदौ 18 देखि। आज 11 गते भइसक्यो, 7 दिनपछि हुनुपर्छ। तपाईँहरू सही फर्केर आफ्नो वडामा जानुपर्छ। देशभरिमा 6743 वडाहरू छन्। त्यो वडाहरूबाट प्रतिनिधिहरू छनौट हुँदै त्यसपछि 753 पालिकाहरूमा, त्यसपछि त्योभन्दा माथि 330 प्रदेशसभा निर्वाचन क्षेत्रहरूमा, त्यसपछि त्योभन्दा माथिको 165 संसदीय निर्वाचन क्षेत्रबाट आउने क्षेत्रीय सभापति सहित 25 जना महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन हुनेछ अधिवेशन मार्फत। यो असोजको 5 गतेको लागि तोकिएको छ। त्यसपछि 10 गते जिल्ला सभापतिहरूको निर्वाचन हुनेछ, अधिवेशन हुनेछ। त्यसपछि तपाईँको फेरि कार्तिक 10 र 11 गते 7वटै प्रदेशको प्रदेश समितिको अधिवेशन हुनेछ र अन्तमा गएर मङ्सिर 9, 10, 11, 12, 13 मा राष्ट्रिय महाधिवेशन सम्पन्न हुनेछ, जसमा सङ्घीय पदाधिकारीहरूको अर्थात् केन्द्रीय सभापतिको निर्वाचन हुनेछ। साथीहरू, म तपाईँहरूकै यो मनोबल मलाई यो प्रोत्साहन जुन गर्नुभएको छ त्यस कारणले गर्दाखेरि मलाई हिम्मत भएको छ, आँट भएको छ, आत्मविश्वास जागेको छ तपाईँहरूको समर्थनबाट। र यसपालिको 14औं महाधिवेशनमा म केन्द्रीय सभापतिको पदमा उम्मेदवारी दिने तयारी गरिरहेको छु। त्यही तयारीको क्रममा मैले यो सम्पर्क कार्यालय यहाँ आजदेखि शुभारम्भ गरेको छु। यो सम्पर्क कार्यालय आउँछ। तपाईँहरू अबदेखि महाधिवेशनसम्म यो सम्पर्क कार्यालयमा आएर मसँग छलफल भेटघाट गर्नुहुनेछ, मलाई राय सल्लाह र मार्गदर्शन दिनुहुनेछ भनेर मैले आशा गरेको छु र तदनुकूल म आह्वान गर्न चाहन्छु। जो यहाँ आउनु भएको छ उहाँहरूलाई पनि र तपाईँहरूको मार्फत देशभरिका सम्पूर्ण 8,50,000 प्लस जति क्रियाशील सदस्य हुनुहुन्छ उहाँहरूलाई म आज यो सम्पर्क कार्यालयबाट आह्वान गर्न चाहन्छु। आज बिहानै 9 बजेको साइतमा माथि उतापट्टिको त मेरो चेम्बर हुनेछ, माथिल्लो तल्लामा पूर्वपट्टिको, त्यसमा म बस्नेछु। यहाँ अरू साथीहरू कार्यालय हुनेछ। त्यहाँ बिहान आज 9 बजे हाम्रो सनातन धर्मअनुसार, हिन्दू धर्मअनुसार पूजापाठदेखि शुभारम्भ गरेको छु। पण्डित नरेन्द्र झाजी हुनुहुन्छ, उहाँले पूजा गराउनु भएको थियो, अहिले उद्घाटन गर्ने बेला पनि हुनुहुन्थ्यो र मलाई गर्व छ र खुसी छ र तपाईँहरूसँग सहर्ष म सेयर गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आज बिहानको पूजाको कार्यक्रममा जानकी मन्दिरको महन्त आदरणीय तपेश्वर दासजी आउनु भएको थियो। उहाँसँगै उहाँको सहयोगी महन्त रोशन दासजी आउनु भएको थियो र अरू पुजारीहरू आउनु भएको थियो। उहाँहरू आज यही शुभारम्भ कार्यक्रमको लागि आएर मलाई आशीर्वाद दिएर जानुभएको छ। त्यस्तै त्यही कार्यक्रममा दक्षिणकालीको पुजारी, त्यस्तै सूर्य विनायकको पुजारी, त्यस्तै ढोलेश्वर महादेवको पुजारी, पञ्चमहालक्ष्मी भक्तपुरमा छ, तेलकोटमा स्वामी कमल नयनाचार्यजीको प्रतिनिधिको रूपमा सुदर्शनजी आउनु भएको थियो। कमल नयनाचार्यजीका हिजो म गएको थिएँ र आज उहाँले मलाई फोनबाट आशीर्वाद पनि दिनुभयो त्यही बेलामा। त्यस्तै पशुपतिनाथ मन्दिरबाट पनि पशुपतिनाथको भट्टको तर्फबाट भण्डारी आउनु भएको थियो पूजाको बेलामा र उहाँहरूले आशीर्वचन दिएर जानुभएको छ। सभापतिको उम्मेदवारीमा मलाई विजय प्राप्त होस् भनेर आशीर्वाद दिएर जानुभएको छ। तृप्ति कान्छाजी जो मेरो आफ्नो गाउँको हुनुहुन्छ, काठमाडौँमै बस्नु भएको छ, उहाँ ज्योतिष हुनुहुन्छ, अत्यन्त वृद्ध। उहाँले फोन गरेर मलाई उहाँ आउन सक्नु भएन बिरामी भएको कारणले, उहाँले पनि मलाई शुभकामना र शुभ आशीर्वाद दिनुभएको छ। त्यस्तै पण्डित पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष, वाल्मिकी क्याम्पस र संस्कृत विश्वविद्यालयका डिन
पूर्व डिन कृष्ण अधिकारीजी, श्री कृष्ण अधिकारीजी पनि आउनुभएको थियो पूजाको बेलामा। उहाँले पनि आशीर्वाद दिएर जानुभएको छ। राजयोग ज्योतिष डाक्टर सन्तोष वशिष्ठजी आउनुभएको थियो। मङ्गलराज जोशीको सुपुत्र माधवराज जोशीजी आउनुभएको थियो। यस्ता धार्मिक आध्यात्मिक व्यक्तित्वहरू आएर आज बिहानको पूजामा सामेल हुनुभयो। बुद्ध धर्मको अनुष्ठाता र लामा, उहाँहरूको भाषामा लामा भन्ने गरिन्छ, उहाँहरू पनि 2-3 जना आउनुभएको थियो त्यो बेलामा। र उहाँहरूको धर्मको अनुसार 21 तारा भनेको अत्यन्त शक्तिशाली हुन्छ र 21 ताराको पूजा गराएर मलाई उहाँले आशीर्वाद दिएर जानुभएको छ। मुस्लिम धर्मका मौलानाहरू पनि आउनुभएको छ। हिजो अस्ति मेरो घरमा पनि आउनुभएको थियो, यहाँ पनि आउनुभएको छ। पार्टीका साथीहरू पनि आउनुभएको छ। मलाई धेरै खुसी लागेको छ कि आज बिहान उहाँहरू यो शुभारम्भ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको लागि सम्पर्क कार्यालयको शुभारम्भ गर्ने क्रममा बिहान पूजा अर्चना गर्दा उहाँहरू सबै आएर सहभागी पनि हुनुभयो र मलाई आशीर्वाद दिएर पनि जानुभएको छ। पार्टीको लागि र देशको लागि तपाईँको भूमिका सफलतापूर्वक सम्पन्न गर्न सक्नुहोस् भन्ने आशीर्वाद दिनुभएको छ उहाँले। यसले मलाई हौसला प्रदान गरेको छ। तर सबभन्दा बढी हौसला त तपाईँहरूको उपस्थितिले मैले पाएको छु। तपाईँहरूको यस्तो उपस्थितिले मलाई धेरै हौसला दिएको छ। मलाई विश्वास छ नेपाली काङ्ग्रेसलाई अब 1-1.5 वर्षपछि हुने आम चुनावमा, देशको सबै तहको चुनावमा रुखछापलाई जिताउन हामी सफल हुने छौँ, मलाई पुरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली काङ्ग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली काङ्ग्रेसको रुखछापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र सङ्गठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली काङ्ग्रेसलाई मजबुत बनाउन, नेपाली काङ्ग्रेसको रुखछापलाई मतदाता र जनतासँग जोड्न, नेपालका हिमाल पहाड तराई मधेस झापादेखि कञ्चनपुरसम्मका मतदाता र जनताले आदिवासी, दलित, जनजाति, महिला, मधेसी, अल्पसङ्ख्यक, मुस्लिम, थारू लगायत सबैको मनमा यो विश्वास स्थापित होस्, भरोसा स्थापित होस् कि रुखछाप हाम्रो पार्टी हो, रुखछाप नेपाली लोकतन्त्रको पार्टी हो, रुखछाप नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता र नेपाली जनताको हक र हित जगेर्ना गर्ने छाप हो, जो कि नेपाली काङ्ग्रेस पार्टीको छाप हो। त्यो नेपाली जनताबाट मतदातामा फैलाउनको लागि म सभापति पदमा उम्मेदवारी दिने तयारी गर्दैछु, तयारी गरिरहेको छु। म यो अवसरमा भन्न चाहन्छु कि हामीले 2टा संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली नेपालमा निर्माण गरेका छौँ। यो ध्यान दिएर सुन्नु होला। पहिले संघीय प्रणाली थिएन, पहिले गणतन्त्रात्मक प्रणाली थिएन, पहिले समावेशी प्रणाली थिएन। नेपालमा हामीले राज्यको पुनर्संरचना गर्यौँ भनेर जुन भन्दछौँ, त्यो राज्यको पुनर्संरचना कसरी गर्यौँ, त्यसलाई के भनिन्छ भनेर भन्नु पर्यो भनेदेखि हामीले प्रष्टताको साथ ढुक्क भएर भन्न सक्नु पर्दछ कि नेपालमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीको निर्माण गरेका छौँ र नेपालको संविधान
यही प्रणालीको व्यवस्थापन गर्नको लागि हामीले निर्माण गरेका छौँ। दुईटा संविधान सभामा नेपाली काङ्ग्रेसको बहुमत थिएन, त्यही पनि नेपाली काङ्ग्रेसले निर्दलीय संविधान बन्न दिएन, एकदलीय संविधान बन्न दिएन, अराजकतावादी र तानाशाही संविधान बन्न दिएन, सेनाको वर्चस्व हुने संविधान बन्न दिएन, क्षेत्रीयवादी र कुपबन्दुक संविधान बन्न दिएन। बरु नेपाली काङ्ग्रेसको मूल विश्वास लोकतन्त्रमा छ। त्यसकारणले लोकतन्त्रमा विश्वास गर्ने प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीलाई व्यवस्था गर्ने संविधान बनाउन हामी सफल भयौँ। नेपाली काङ्ग्रेसको दूरदर्शी नेतृत्वको कारणले यो सफल भयो, अरूले चाहेको थिएन। त्यसकारणले यो संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्दछ। नेपाली काङ्ग्रेसको सभापति भएपछि म मतदाता र जनताको बीचमा गएर भन्न चाहन्छु, मेरो भन्ने चाहना छ तपाईँहरूको साथमा, तपाईँहरूसँगै लिएर कि अहिले जो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली देशमा ल्याएका छौँ, त्यो प्रणाली लावारिस छैन, त्यसको जिम्मेवारी हाम्रो हो। यो संविधान लावारिस छैन, यो संविधानको जिम्मेवारी हाम्रो हो। त्यसको सफल सञ्चालन र कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। त्यसकारणले अब तपाईँहरूले ध्यानमा राख्नुहोला, मतदातालाई र जनतालाई भन्न सक्नु पर्यो। हामीले भन्छौँ अब भाग भैलो हुँदैन। 3 वर्षसम्म जुन दल तपाईँको सत्तामा आएको थियो त्यो दल संहितामा विश्वास गर्ने दल थिएन, त्यो दल गणतन्त्रमा विश्वास गर्ने दल थिएन, लोकतन्त्र र संसदीय प्रणालीमा विश्वास गर्ने दल थिएन। त्यसै कारणले 3 वर्षमा निर्वाचन भएको पश्चात पनि झन्डै 2/3 मत प्राप्त गरेर पनि देशमा तपाईँको सबै क्षेत्रमा भार भैलेको सेवाहरू केही पनि दिएन। जनतालाई निराशा दियो, दुःख दियो, पीडा दियो, देशको सार्वभौम सत्तासँग खेलवाड गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध तपाईँको बिगारेको छ। त्यसकारणले यो कुरा अब जनताको बीचमा गएर हामीले भन्नु परेको छ। आगामी चुनावमा कसले भन्ने? नेपाली काङ्ग्रेसले भन्ने। त्यसकारणले 14औं महाधिवेशनबाट हामीले नेपाली काङ्ग्रेसलाई तरोताजा बनाएर वैचारिक रूपमा प्रष्टता, मेरो कुरा ध्यान दिनु होला, विचारमा जबसम्म कोही मान्छे र कोही दल प्रष्ट हुँदैन अनि इमानदारिता र प्रतिबद्धता हुँदैन। त्यसकारणले वैचारिक रूपमा प्रष्टता र वैचारिक रूपमा प्रतिबद्धता, कमिटमेन्ट, क्ल्यारिटी एन्ड कमिटमेन्ट आयो भने जनताले हामीलाई भरोसा गर्दछन्। नेपाली जनता र नेपाली मतदाताले खोजेका छन् यो अरू कुनै पार्टीले देशलाई राम्ररी सञ्चालन गर्न सक्दैन, अन्ततोगत्वा काङ्ग्रेस नै हो। काङ्ग्रेस खालि गुट उपगुट भन्दा माथि उठेर एक भएर आइदियोस् भन्ने चाहना हो। काङ्ग्रेसले यो प्रणालीको अपनत्व लिदियोस् भन्ने चाहना हो। काङ्ग्रेसले यो संविधानको अपनत्व र स्वामित्व लिदियोस्। यो संविधानमा जुन बेलामा जे संशोधन गर्नुपर्छ त्यो गर्दै जाने, तर यही संविधानलाई मानेर अगाडि बढ्ने काम काङ्ग्रेसले गरिदियोस् भन्ने मतदाता र जनताको चाहना हो। यही काम गर्नको लागि म नेपाली काङ्ग्रेसको सभापतिको पदमा उम्मेदवारी दिने तयारी गर्नको लागि तपाईहरुको बीचमा हात जोडेर म निवेदन गर्न खोजेको छु र यो सम्पर्क कार्यालय स्थापना गर्न खोजेको छु। आज युवाहरूको संख्या देशमा 40-45% भन्दा बढी भएको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको सूचीलाई हेर्ने हो भनेदेखि अहिले कमसेकम 35% भन्दा बढी युवाहरू नेपाली काङ्ग्रेसमा आएको छ। त्यसकारणले नेपाली काङ्ग्रेसमा र देशमा संगठनको संरचनामा क्रमिक रूपमा नेतृत्वमा युवा पुस्ता पनि आउनु परेको छ। म युवा पुस्ता नेपाली काङ्ग्रेसको नेतृत्वमा आउन सकोस्, युवा पुस्ताले देशको नेतृत्व गर्न सकोस्, त्यसको लागि म सहजकर्ताको भूमिका निर्वाह गर्नको लागि पनि म सभापतिको पदमा उम्मेदवारी दिन आफूलाई तयार गरिरहेको छु।
महिला र जनजातिहरू दलितहरूको लागि पनि हिमाल पहाड तराई मधेस सबैको लागि सबै विविधताहरूको लागि सबै धर्मावलम्बीहरूको लागि संविधानमा धर्मनिरपेक्षता छ। नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रतामा विश्वास गर्दछ। धार्मिक स्वतन्त्रता नेपाली काङ्ग्रेसको राष्ट्रियता लोकतन्त्र र समाजवाद जत्तिकै पुरानो मान्यता हो। हाम्रो सहिष्णुता छ। हामी सबै धर्मलाई स्वीकार गर्दछौँ। धर्मको बारेमा मैले आज पनि हिन्दू धर्मको आचरणअनुसार पूजा गरेँ। यहाँ पनि उद्घाटन भयो। संविधानले कानुनले रोकेकै छैन। धर्मको बारेमा धेरै बहस गरिरहनु पर्ने जरुरतै छैन। संविधानमा जो छ त्यसले तपाईँको आफ्नो धर्मको पालन गर्नको लागि कसैलाई रोकेको छैन। त्यसकारणले अब हामीले संविधान र प्रणालीको सफल कार्यान्वयन गर्नु नै आजको नेपालको लागि आवश्यकता छ। नेपालको भविष्यको लागि आवश्यकता छ। यसैलाई ध्यानमा राखेर हामी नेपालको सुदूर भविष्यलाई सुखमय शान्तिमय र सम्पूर्ण नेपाल बनाउन सक्छौँ। म त्यसैको लागि आफूलाई प्रस्तुत गर्न चाहेको छु। म हाम्रो रामजी दाहाल भाइजीले उद्घोषकजीले भन्नुभयो अन्तिम वक्ताको रूपमा केही बेर अझ तपाईँहरूले पर्खिदिन म आग्रह गर्न चाहन्छु। हाम्रो होमनाथ दाहालजी हुनुहुन्छ, उहाँले केही आशीर्वचन गर्नु होला। त्यस्तै अब सभापतिहरू हुनुहुन्छ, कता हुनुहुन्छ कर्णमल्लजी, जगदीश नरसिंहजी हुनुहुन्छ, मधु आचार्यजी हुनुहुन्छ, रमेश धमलाजी हुनुहुन्छ। अब मेरो जिल्लाको सभापति महेश गिरी त छँदै हुनुहुन्छ, अजय द्विवेदी छँदै हुनुहुन्छ, प्रदेश नम्बर 2 का त धेरै साथीहरू हुनुहुन्छ सभापतिहरू। तर म चाहन्छु केही सभापतिहरू जुन आउनु भएको छ उहाँहरूले कर्णमल्लजीले, जगदीशजीले केही 2 शब्द, रमेश धमलाजीले र त्यस्तै मधु आचार्यजीले हुनुहुन्छ भने उहाँहरूले पनि र रामस्वरूप यादवजीले पनि 2-4 शब्द केही आजको साथीहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु। अरू पनि साथी कोही हुनुहुन्छ भने गर्न चाहन्छु। म यति भन्दै म आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। तर तपाईँहरू बसिदिनु होला है। फेरि होमनाथ दाहालजीलाई म आग्रह गर्न चाहन्छु। अजय द्विवेदी पनि हुनुहुन्छ, होमनाथ दाहालजीलाई म आग्रह गर्न चाहन्छु। पहिले तपाईँ अब रामजी दाहालजीले सञ्चालन गर्नुहुन्छ। धन्यवाद। जय नेपाल। नेपाली कांग्रेस जिंदाबाद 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 नेपाली कांग्रेस जिंदाबाद। आफ्नो महत्त्वपूर्ण भनाइका लागि म सभापतिका उम्मेदवार बन्नुभएका विमलेन्द्र निधिज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो कार्यक्रममा नेपाली कांग्रेस सप्तरीका सभापति दिनेश यादव, पर्साका सभापति अजय द्विवेदी, नेपाली कांग्रेसका केन्द्रीय सदस्य लक्ष्मी परियार, त्यसैगरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल, विनोद भट्टराई, नेपाल पत्रकार महासङ्घका पूर्व सभापति तारानाथ दाहाल लगायतका विभिन्न व्यक्तित्व पनि हुनुहुन्छ। अब म यसपछि आफ्नो भनाइ, त्यसैगरी नेपाली कांग्रेसका युवा नेता चन्द्र भण्डारी पनि हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। अब म यसपछि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि नेपाल पत्रकार महासङ्घका पूर्व सभापति, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री आदरणीय होमनाथ दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। जय नेपाल। आजको मुख्य नायक सबैको विमलेन्द्र निधिजी, अन्य सबै साथीहरू जो नेपाली कांग्रेसको केन्द्रीय सदस्यदेखि लिएर अन्य जिल्ला सभापतिहरू जो यहाँ सबै हुनुहुन्छ, सबै साथीहरूमा मेरो हार्दिक जय नेपाल छ। म धेरै लामो कुरा यहाँ अहिले गर्न चाहन्न। केही कुराहरू छोटकरीमा, म अत्यन्तै छोटकरीमा म राख्न चाहन्छु। विमलेन्द्रजीसँग मेरो धेरै लामो सम्बन्ध हो, सम्पर्क हो र मैले छापेका मेरो राष्ट्रपुकार तपाईँहरू जसले पढाएको छ, अहिलेको नयाँ जेनेरेसनलाई त त्यति थाहा छैन होला, त्यो राष्ट्रपुकारमा सबभन्दा बढ्ता नाउँ मैले छापेकै विमलेन्द्र निधि। अरू पनि धेरै युवाहरू शेरबहादुरजी, रामचन्द्र देवजीदेखि लिएर सबैले त्यस बेला हुनुहुन्थ्यो। तर सबभन्दा बढ्ता नाउँ छापेको किन छापेको भने आन्दोलन हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो र विमलेन्द्रजीलाई जनकपुरमा
पक्रेपछि मेरो कामै हो के भने त्यो समाचार दिने। त त्यो मित्र आज चाहिँ उहाँले नेपाली कङ्ग्रेसको अत्यन्तै ठुलो सङ्कटको बेलामा अहिले मुलुकको समग्र लोकतन्त्र राष्ट्रियता मै एउटा सङ्कट आइरहेको बेलामा उहाँले आफूलाई अब 14औं महाधिवेशनमा चाहिँ उम्मेदवारको जो घोषणा गर्नुभयो, म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। उहाँ सफल हुनुहोस्। त्यस कारणले म धेरै लामो कुरा नगरेर 2-3वटा कुराहरू मात्रै म यहाँ गर्न चाहन्छु। यो सायद नियतिको खेल पनि होला या के होला, 2036 सालमा जनमत सङ्ग्रहको प्रचारको सिलसिलामा म बिपी कोइरालासँगै जनकपुर गएको थिएँ र त्यस बेलामा जनमत सङ्ग्रहको प्रचार त एकातिर छँदै थियो, तर अर्कोतिर नेपाल विद्यार्थी सङ्घको अधिवेशनको पनि कुराहरू थियो र त्यस बेलामा 2-3 जना उम्मेदवारहरू चर्चामा थिए, विद्यार्थीहरू जो सङ्घर्ष गरेका, आन्दोलन गरेका। ती मध्येमा विमलेन्द्रजी पनि हुनुहुन्थ्यो र हामी त्यहाँ बसेर त्यसपछि अन्तिममा त्यहाँको सबै परिस्थिति हेरेर बिपीले के अरे चाहिँ विमलेन्द्रजीलाई नि अब नेपाल विद्यार्थी सङ्घको सभापति बनाउनु भनेर घोषणा गरेर त्यसपछि हामी जनकपुरबाट हिँडेका हौँ। र एउटा नियतिको खेल तपाईँहरूलाई अर्को पनि म बताउँ। 2028 सालमा शेरबहादुरजी चितवनमा भएको नेपाल विद्यार्थी सङ्घको अधिवेशनमा उहाँ सभापति हुनुभएको थियो। त्यसपछि शेरबहादुरजीको उत्तराधिकारीको रूपमा 36 सालमा विमलेन्द्रजी आउनुभयो। अब अहिले पनि शेरबहादुरजी सभापति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ र तपाईँहरूको यो उपस्थिति र मुलुकमा जुन किसिमको एउटा अहिलेको परिस्थिति छ त्यो हेर्दाखेरि सम्भवतः विमलेन्द्र निधिजी नै शेरबहादुरजीको चाहिँ उत्तराधिकारी हुनुहुनेछ। आगामी 14औं महाधिवेशनमा उहाँ नै त्यसमा चाहिँ के भने विजय हुनुहुन्छ भन्ने मेरो एकदम हार्दिक शुभकामना छ। र म अब धेरै लामो कुरा गर्न चाहन्न, अरू पनि धेरै साथीहरू हुनुहुन्छ। एउटा कुरा म साथी र एउटा कुरा म यहाँ साथीहरूलाई निवेदन गर्न चाहन्छु। 2012 सालमा जनकपुरमा अधिवेशन भयो। त्यो अधिवेशन धेरै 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 दृष्टिकोणले ऐतिहासिक भयो। त्यही अधिवेशनले नेपाली कङ्ग्रेसलाई विधिवत रूपमा समाजवादी पार्टी घोषणा गर्यो। त्यही अधिवेशनले वीरता उन्मूलन गर्ने कुरा गर्यो। त्यही अधिवेशनमा र त्योभन्दा पनि सबभन्दा ठुलो त्यहाँ बिपी कोइराला पछिका 2 जना मूर्धन्य नेता सुवर्ण शमशेर र चाहिँ गणेश माझी पार्टीको सभापतिमा उठ्ने उहाँ उम्मेदवारी घोषणा गर्नुभयो। त्यसले त्यो घोषणाले नेपाली कङ्ग्रेसभित्र एक किसिमको 7 रेक्टर स्केलको चाहिँ भूकम्प पनि गयो। कसलाई चाहिँ सुवर्णजीलाई चाहिँ के भने नाइ भन्न पनि सक्ने अवस्था थिएन, गणेश माझीलाई पनि भन्ने अवस्था थिएन। त त्यो अवस्थामा धेरै कुराहरू विचार गरेर आखिरमा अन्तिममा गएर चाहिँ बिपीले सुवर्णजीलाई नै सभापति बनाउनुपर्छ भनेर चाहिँ सुवर्णजीलाई बनाउनु भयो। र सुवर्णजी सभापति भएपछि तपाईँको चाहिँ त्यस बेलामा अहिले यहाँ सक्रियता सदस्यताको यत्रो विवाद छ। म एउटा कुरा निवेदन गरौँ, सुवर्णजीले आफ्नो सभापतिको भाषणमा उल्लेख गर्नुभएको छ त्यति बेलाको नेपालको जम्मा जनसङ्ख्या 85 लाख। 85 लाख जनसङ्ख्या भएको नेपालमा 8 लाख नेपाली कङ्ग्रेसका सदस्य थिए भनेर आफ्नो सभापति मन्तव्यमा सुवर्णजीले त्यो कुरा उल्लेख गर्नुभएको छ। अब अहिले 9 लाख चाहन्छन् के अरे चाहिँ सदस्यताको लागि यत्रो चाहिँ देखिरहनु भएको छ। निरन्तर अनेक किसिमका वाद विवादहरू भइरहेका छन्। त्यस कारणले हामीहरूले अहिलेको परिस्थितिमा अत्यन्तै नै गम्भीर भएर चाहिँ के अरे चाहिँ विचार गर्नु परेको छ। लोकतन्त्रमाथि नै एक किसिमको अहिले खतरा आइपरेको छ, राष्ट्रियतामाथि पनि गरिरहेको छ। नेपाली जनताले यत्रो दुःख गरेर लिएर आएको जो चाहिँ के भने लोकतन्त्र नै के हुने हो भनेर भन्ने कुराहरू चाहिँ नेपालको भू राजनीतिक संवेदनशीलता यति धेरै संवेदनशील छ। त्यसमा हामीले अलिकति पनि गल्ती गऱ्यौँ भने त्यो भोलि त्यसले एउटा अकल्पनीय समस्या बिहोर्नुपर्छ। त्यस कारणले चाहिँ तराई पहाड मधेस सबै लेखको सबैतिरको चाहिँ प्रतिनिधित्व हुने नेपाली कङ्ग्रेस जसको एउटा चाहिँ लामो सङ्घर्ष छ लोकतन्त्रको लागि, त्यसको एउटा दह्रो सभापति यदि भएन भनेदेखि
भोलिको दिनमा तपाईँको लोकतन्त्रमाथि नै खतरा आइपर्नेछ। त्यस कारणले त्यसलाई विचार गरेर पनि मैले चाहिँ के भने विमलनजीलाई अलिक 2 महिना अगाडि एउटा यो हो भन्ने टेलिभिजन छ त्यसको कार्यक्रममा पनि मैले यो कुरा भनेको थिएँ। नेपाली कङ्ग्रेस अहिले किन कमजोर देखिएको छ भने तराईका मान्छेहरू अलिकति नेपाली कङ्ग्रेसबाट केही मान्छेहरू जो अलग भइरहेको छ। त्यस कारणले त्यो तराईको भावनालाई पनि समेट्न गरे। त्यस्तै पहाड र चाहिँ के भने अन्य जनजातिहरू जातिहरू सबैको एउटा सामूहिक नेतृत्व लिन सक्ने मान्छे अबको नेपाली कङ्ग्रेसमा आवश्यक छ भनेर त्यस दृष्टिकोणबाट पनि मलाई लाग्छ विमलजी उपयुक्त हो। अन्त अरू साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँले जो यहाँ घोषणा गरिसक्नु भएको छ नेपाली कङ्ग्रेसलाई बचाउनको लागि लोकतन्त्रलाई बचाउनको लागि हामीले चाहिँ के भने अब विमलजीलाई जिताउनको लागि म सबै साथीहरूलाई अनुरोध गर्दै एउटा सानो कुरा त्यही 12औं महाधिवेशनमा एउटा अत्यन्तै लोकप्रिय गीत छ। त्यो गीत चाहिँ कसरी के भने छुट्यो थाहा छैन। म साथीहरूलाई खास गरेर यहाँ एनाउन्सर हुने रामजीदेखि लिएर अरू साथीहरूलाई भन्छु त्यो एउटा लमजुङको एकजना घिमिरेले लेख्नुभएको छ यो के हो माथि रातो तलतिर धनधन के भनेर भन्ने त्यो सबै गीत अहिले मलाई आउँदैन। त्यो गीतलाई के भनेदेखि त्यति बेला हामी त म चाहिँ एउटा फुच्ची भए पनि 15-16 सालको उसमा पनि त्यो चाहिँ के भने सँगै थिएँ। यस्ता सभाहरूमा त्यो गीत गाएर हामीहरू कार्यक्रम सुरु गर्थ्यौँ। अब फेरि त्यो गीत अत्यन्तै नेपाली कङ्ग्रेसको बारेमा त्यति स्पष्ट रूपमा त्यति राम्रोसँगले चाहिँ के भने कमै बुझ्छ। त्यो गीतलाई फेरि हामीले चाहिँ के भने अगाडि लिएर आयौँ भनेदेखि नेपाली कङ्ग्रेस के हो भनेर भन्ने कुरा त्यसले चाहिँ परिचय दिन्छ। त्यस कारणले त्यसलाई पनि अगाडि ल्याउनको लागि म आग्रह गर्दै आगामी जो चुनाव अब के भनेदेखि यही 14औं महाधिवेशनकै सेरोफेरोमा मुलुकको संसदको चुनाव हुँदैछ। त्यसमा एउटा सक्षम गतिशील नेतृत्व भयो भने मात्रै नेपाली कङ्ग्रेसले चाहिँ बहुमत ल्याउनेछ। नेपाली कङ्ग्रेसले यदि बहुमत ल्याएन भने नेपालमा लोकतन्त्र र राष्ट्रियतामा नै खतरा पर्न सक्छ भन्ने कुरो त अहिलेका घटनाक्रमहरूले पनि देखाए। झन्डै 2/3 बहुमत प्राप्त गरेको कम्युनिस्टहरूको चरित्र देखियो। त्यस कारणले पनि नेपालमा नेपाली जनताले यत्रो लामो सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्रको संरक्षण गर्न देशको विकास गर्नको लागि 45 लाख युवाहरू जो बाहिर छन् तिनीहरूलाई आफ्नै देशमा बसेर काम गर्नको लागि यो सम्पूर्ण वातावरण बनाउने र त्यसको नेतृत्व लिने पार्टी भनेकै नेपाली कङ्ग्रेस भएको हुनाले एउटा सक्षम सभापति हामीले चाहिँ निर्वाचित गर्नु छ र त्यसको लागि विमलनजीले आफूलाई घोषणा गरिसक्नु भएको छ। म सबै साथीहरूलाई फेरि आग्रह गर्दछु उहाँलाई के भने हामीले 14औं महाधिवेशनमा सभापतिमा जिताउँ अनि मात्रै हाम्रो लोकतन्त्रको सुरक्षा हुन्छ। यिनै कुराहरू निवेदन गर्दै म विमलनजीलाई पूर्व बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। हार्दिक आभार व्यक्त गर्न चाहन्छु आफ्नो महत्त्वपूर्ण भनाइका लागि नेपाली काङ्ग्रेसका नेता होमनाथ दाहालज्यूलाई। हाम्रो कार्यक्रममा नेपाली काङ्ग्रेस ललितपुरका सभापति मदन अमात्यज्यू आउनुभएको छ। त्यसै गरी सांसद दिव्यमणि राज भण्डारीज्यू आउनुभएको छ। वरिष्ठ पत्रकार आदरणीय दाई किशोर नेपाल आउनुभएको छ र यही बिचमा हाम्रो नेता आइबी गुरुङ दाई कार्यक्रममा हुनुहुन्छ भने अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु र हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ। यस क्रममा म आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि नेपाली काङ्ग्रेसका युवा नेता काङ्ग्रेस केन्द्रीय सदस्य श्री चन्द्र भण्डारीज्यूलाई हार्दिक आग्रह गर्दछु। आदरणीय विमल दाजु, नेपाली कङ्ग्रेसका आदरणीय नेतागण, विभिन्न क्षेत्र तहबाट यहाँ उपस्थित हुनुभएका सबै साथीहरू, पत्रकारहरू सबैलाई म जय नेपालको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज लागेको छ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अब सुरु भयो र त्यो महाधिवेशन अब हुनेछ। आज यस कार्यक्रममा विभिन्न साथीहरूले विभिन्न आफ्ना दृष्टिकोणहरू राख्नु भएको छ। विमल दाजुले म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार दिनेछु भनेर आज घोषणा गर्नुभएको छ।
यस्तै अरू साथीहरूले पनि अरू नेताहरूले पनि घोषणा गर्दै जानुहुनेछ र म आज सबैलाई नेपाली काङ्ग्रेसको आदर्श सिद्धान्त र यसको विचार र यसको दृष्टिकोण कुनै गुट बगुट र कुनै सिद्धान्तले हाम्रो समाज हाम्रो संस्कृतिलाई रोक्न सक्दैन। हरेक साथीहरूको हरेक नेताहरूले सुरु गरेका कार्यक्रमहरूमा हामी सहभागी हुनुपर्छ, सद्भाव बनाउनुपर्छ, यो हाम्रो मान्यता हो। त्यति मात्र होइन, हाम्रो एउटा समूह छ, त्यो समूहले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा योग्य नेतृत्व होस्, सक्षम नेतृत्व होस्, समाजवादी नेतृत्व होस्, गुट र उपगुट भन्दा बाहिर निस्कने नेतृत्व होस्, जात र उपजात भन्दा बाहिर निस्कने नेतृत्व, त्यो नेतृत्व नेपालको नेता बनोस्, यही हाम्रो कामना छ। त्यसै तरिकाले हामी होमवर्क गरिरहेका छौँ। आज विमल दाजुले म पार्टीको सभापतिमा उम्मेदवार दिन्छु भन्नुभएको छ। अरू साथीले भन्यो भने हामी सबैलाई मिलाएर जानुपर्छ र यो पटकलाई हामीले आफ्ना आदरणीय नेताहरूलाई नेता मान्नेछौँ र 15औं अधिवेशनमा सबैलाई विदा गरेर नयाँ नेतृत्व सुरुवात गर्नेछौँ भन्ने हामीले दृष्टिकोण राखेका छौँ। आदरणीय दाजु, धेरै नेताहरू हुनुहुन्छ, मैले भन्न खोजेको छु उहाँहरूको दायित्व म उठ्छु भन्ने मात्र होइन, विमल दाजु, विमल दाईको दायित्व यी सबैलाई सँगै लिएर सबैलाई सम्झाएर कमजोर बनेको नेपाली काङ्ग्रेस आज इतिहासमा भारतमा चुनाव हुन्छ, मोदीजीको चुनाव गर्दाखेरि 2 सिट आउँछ, बङ्गालको चुनाव गर्दा कम्युनिस्टको सिट आउँदैन, नेपालमा 2/3 कम्युनिस्टको सिट आउँछ नेपाल जस्तो ठाउँमा। त्यसकारण यही कमी कमजोरीहरू छन् विमल दाई। हामीले राम्रो यसलाई सिटामल दिने हो कि यसलाई एन्टिबायोटिक दिने हो कि यसलाई भ्याक्सिन लगाउनु पर्ने हो कि यसलाई अपरेसन गर्नुपर्ने हो। त्यसकारण यसलाई सामूहिक रूपमा हामीले मिलेर हरेक समाजमा रहेका भाषा भाषी संस्कृति हिमाल पहाड तराईको सम्पन्नतामा देशको सम्पन्नता हुन्छ, यिनको संस्कृतिमा विकासमा नेपालको विकास हुन्छ भन्ने भावनाका साथ अगाडि बढौँ। दाजु, मैले अहिले धेरै कुरा भन्न चाहिनँ, हामी सबै मिलेर यो काङ्ग्रेस बढाउँ, सबै मिलाउनेमा हाम्रो पहल हुनेछ। दाजुले घोषणा गर्नुभयो, आफ्नो दाजुले गरेको घोषणालाई हामीले हाम्रो शुभकामना छ दाजु। तर यो पार्टी सबै मिलाएर गएर सही मान्छेले सही ठाउँ पाउनुपर्छ। हामीले बनाएको संविधानमा समानुपातिकको नाममा, समावेशीको नाममा जुन महिलालाई हामीले ल्याउन खोजेका हौँ, जुन तराईलाई ल्याउन खोजेका हौँ, जुन जनजातिलाई ल्याउन खोजेका हौँ, तिनीहरूको प्रतिनिधित्व भएको छैन। हामी त्यो मार्ग पड्काउनका निम्ति हार्दिक मङ्गलमय शुभकामना विमल दाई। धन्यवाद। जय नेपाल। हार्दिक धन्यवाद आदरणीय चन्द्र भण्डारी दाईलाई। हाम्रो यो कार्यक्रममा पूर्व मन्त्री सुशीला सुवार पनि हुनुहुन्छ। यो पार्किङमा 71-31 नम्बरको गाडीले त्यहाँ अप्ठ्यारो पारेको छ, कसको हो त्यसलाई गएर बाहिर निकालिदिनका लागि म आग्रह गर्दछु। र हाम्रो यो कार्यक्रमलाई शुभकामना दिनका लागि म नेपाली काङ्ग्रेस डडेलधुराका सभापति श्री कर्ण मल्लज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। धन्यवाद। आदरणीय नेपाली काङ्ग्रेसका उपसभापति श्रद्धेय नेता विमलेन्द्र निधिज्यू, केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारी लगायत यहाँ उपस्थित हुनुभएका वर्तमान र पूर्व पार्टीका केन्द्रीय सदस्य नेताज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्लाका सभापतिज्यूहरू, सङ्घीय संसद र प्रदेश सांसदज्यूहरू, पार्टीका विभिन्न तह र तबकामा जिम्मेवारीमा रहनुभएका यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा ठिक 21 वर्ष अगाडि 10औं महाधिवेशनको पूर्व सन्ध्यामा बिजुली बजारमा एउटा सम्पर्क कार्यालयको उद्घाटन कार्यक्रम थियो। यस्तै त्यो सम्पर्क कार्यालय वर्तमान श्रद्धेय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई 10औं महाधिवेशन जुन पोखरामा सम्पन्न भएको थियो, उहाँलाई सभापतिको उम्मेदवार बनाउने अभियानको शुभारम्भ थियो 21 वर्ष अगाडि बिजुली बजारमा।
त्यो अभियानदेखि लिएर 2072 मा सम्पन्न महाधिवेशनसम्म हरेक तह र तबकाका 28 साल 36 साल तकका कुराहरू हाम्रो आदरणीय नेता होमराज दाइले हामीलाई भनेर जानुभयो, हामीलाई सिकाएर जानुभयो र स्मरण गराएर जानुभयो। र 21 वर्ष अगाडिदेखि त्यो अभियान 2072 सम्म पुग्दै गर्दाखेरि हाम्रो पार्टीका नेता विमलेन्द्र नितिज्यू निरन्तर पार्टीका श्रद्धेय सभापति जो मुलुकको आज सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई 13औं महाधिवेशनमा नेपाली कांग्रेसको सभापतिको जिम्मेवारीमा पुगाउनको लागि हिमाल पहाड तराई मधेस सबै तह र तबकाका साथीभाइका बीचमा आफूलाई जीवन्त मात्र राख्नु भएन, क्रियाशील मात्र राख्नु भएन, पूर्ण रूपमा समर्पित राख्नुभयो र श्रद्धेय सभापति शेरबहादुर देउवाज्यू 13औं महाधिवेशनमा पार्टीको सभापतिको जिम्मेवारीमा पुग्न र उहाँ नेपाली कांग्रेसका कार्यकर्ताहरू उहाँलाई पुर्याउन सफल भएको कुरा आज यो पुनित अवसरमा म स्मरण गराउन चाहन्छु। आजको यो पुनित अवसरमा उहाँकै अभियानका एउटा महान अभियन्ता, उहाँलाई महानायक बनाउने अभियानका एउटा नायक 4औं महाधिवेशनमा अहिले पार्टीको वर्तमान उपसभापति 4औं महाधिवेशनको सभापतिको उम्मेदवारीका रूपमा आम कार्यकर्ताका बीचमा सञ्चारकर्मीहरूलाई बोलाएर औपचारिक रूपमा आज 2078 साल भाद्र 11 गतेको यो पुनित दिनमा यो ठाउँमा आफ्नो सम्पर्क कार्यालय स्थापना सहित आफ्नो उम्मेदवारीको जो औपचारिक घोषणा गर्नुभएको छ, त्यो घोषणा अघि होमराज दाइले भनेको लामो कांग्रेसलाई स्वतन्त्रताको आन्दोलनको अगुवा बनाउने र कांग्रेसभित्रको आन्तरिक राजनीतिमा शेरबहादुर देउवालाई स्थापित गराउने जुन तागत छ, त्यो सम्पूर्ण तागत 4औं महाधिवेशनका लागि विमलेन्द्र नीतिका पक्षमा उभियोस् भनेर जुन होमराज दाइले भनेर शुभेच्छा व्यक्त गर्नु भएको छ। त्यसैले म डडेलधुराको सभापतिको हैसियतले, म यो पार्टीको एउटा कार्यकर्ताको हैसियतले म पनि त्यो 10औं महाधिवेशनको बिजुली बजार 21 वर्ष अगाडिको बिजुली बजारमा उद्घाटन भएको सम्पर्क कार्यालयदेखि यहाँ पुग्दै गर्दासम्मको पार्टीको आन्तरिक सङ्घर्षभित्रको एउटा कार्यकर्ताको हैसियतले आदरणीय नेता विमलेन्द्र नीतिज्यूको यो अभियान पूर्ण रूपमा सफल होस्, पूर्ण रूपमा सफलता मिलोस् र उहाँले आज दिनुभएको जो हिमाल पहाड तराई मधेस सबैको देश सबैको कांग्रेस भनेर जुन मूल मन्त्र दिनुभएको छ, यो मूल मन्त्र सबै कांग्रेसको मूल मन्त्रका रूपमा हामीले आत्मसात गर्ने एउटा अवसर 4औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले र आम कार्यकर्ताहरूले देऊन् भन्ने शुभेच्छा दिनेछन् भन्ने अपेक्षा सहित शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने कांग्रेस शक्तिसँग सानिध्यता जनाउने होइन, कांग्रेस शक्तिसँग सानिध्यता जनाउने जात चरित्र वर्ग पार्टी र राजनीतिक विचार होइन। कांग्रेस संघर्षका बीचमा उभिने चरित्र हो, कांग्रेस संघर्षको बाटो दोहोऱ्याउने पहिल्याउने र देखाउने आन्दोलन हो। र मलाई विश्वास छ अहिले जसरी देश सङ्कटमा छ, यो सङ्कटमा रहेको देशलाई मुक्ति दिनको लागि एउटा मधेसमा जन्मेको एउटा अहिंसावादी आन्दोलनको पिताश्रीको नाम पाएको र नेपाली कांग्रेसका आम कार्यकर्ताले 40औं वर्षसम्म रुचाएको विद्यार्थी राजनीतिमा, पार्टीको राजनीतिमा, संसदीय राजनीतिमा रुचाएको एउटा नामले आज हाम्रा बीचमा पार्टी सभापतिको उम्मेदवारीका रूपमा आफ्नो नाम अगाडि सारेका छन्। यो नामलाई अघि आदरणीय दाइहरूले भने जस्तै स्वयं अहिलेका सम्मानीय प्रधानमन्त्री श्रद्धेय पार्टीका सभापति शेरबहादुर देउवाको पनि अवश्य साथ सहयोग र समर्थन पनि रहनेछ भन्ने अपेक्षा सहित म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल। आफ्नो महत्त्वपूर्ण भनाइका लागि नेपाली कांग्रेस डडेलधुराका सभापति आदरणीय कर्ण मल्लज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यसपछि नेपाली कांग्रेस पर्साका सभापति अजय द्विवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि म निमन्त्रणा गर्दछु। अजय द्विवेदी। धन्यवाद। आजको यस उत्साहजनक र मलाई लाग्दछ नेपाली कांग्रेसको इतिहासमा एउटा दिशा दिने आजको यस सम्पर्क कार्यालय उद्घाटन समारोहका प्रमुख अतिथि आदरणीय विमल दाई, पार्टीका सिनियर नेताजीहरू, केन्द्रीय सदस्यहरू, पूर्व केन्द्रीय सदस्यहरू, माननीय सांसदजीहरू, पूर्व
सांसदजीहरू, प्रदेश सभाका माननीय सदस्यहरू, पार्टी सभापतिज्यूहरू, पूर्व पार्टी सभापतिज्यूहरू, भातृ सङ्गठनका साथीहरू, शुभेच्छुक सङ्गठनका साथीहरू, आज यहाँबाट नेपाली काङ्ग्रेसलाई हाम्रो संविधानले घोषणा गरेको, हाम्रो राजनीतिले मानेको, हाम्रो राजनीतिले दिशा दिएको समावेशी नेपाल, समावेशी काङ्ग्रेस, सबैको काङ्ग्रेस बनाउने अठोट जुन आज यहाँबाट आदरणीय विमललाई व्यक्त गर्नुभयो, पूर्ववर्ती नेताहरूले आफ्ना शब्दहरू राख्नुभयो, त्यसै क्रममा हामीले बनाउने काङ्ग्रेस सबैको काङ्ग्रेस, हामीले बनाउने काङ्ग्रेस उत्साह दिने काङ्ग्रेस, हामीले बनाउने काङ्ग्रेस आम जनतालाई हाम्रो मुक्ति र हाम्रो प्रगति गर्छ भन्ने काङ्ग्रेस बनाउने अठोट आज हामीले यहाँबाट व्यक्त गर्दैछौँ र सम्पूर्ण आदरणीय नेताहरू एकजुट भएर नेपाली काङ्ग्रेसलाई दिशा दिने, नेतृत्व दिने त्यो प्रथा, त्यो परम्परा, त्यो प्रणाली हिजोको दिनमा जसरी थियो, नेताहरू एक ठाउँ बस्ने, सरसल्लाह गर्ने, निर्देशन गर्ने, नेतृत्व गर्ने जुन परम्परा थियो, त्यो परम्परा पुनः विमल राईको नेतृत्वमा अगाडि बढ्नेछ। सिनियरहरूको साथ, सिनियरहरूको आशीर्वाद, सिनियरहरूको मार्गदर्शन, मित्रहरूको साथ सहयोग र आफूभन्दा जुनियरहरू सबैलाई साथ लिएर जाने त्यो नयाँ संस्कृति, वास्तवमा नयाँ संस्कृति होइन। बिपी स्वर्ण शमशेर गणेश मान्जीहरू, सूर्य प्रसाद उपाध्यायदेखि लिएर हाम्रा सिनियर नेताहरूले देखाएको परम्परा हो। त्यो परम्परा पुनः जागृत हुनेछ र एकताबद्ध काङ्ग्रेस, सङ्गठित काङ्ग्रेस, सबैको काङ्ग्रेस, मिलेर अगाडि बढ्ने काङ्ग्रेस र देशलाई कायाकल्प गर्न सक्ने जुझारु काङ्ग्रेस बनाउन हामी सफल हुनेछौँ भन्ने शुभकामनाका साथ बिदा हुन्छु। जय नेपाल। नेपाली काङ्ग्रेस पर्साका सभापति आदरणीय अजय द्विवेदीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यसपछि नेपाली काङ्ग्रेस म यो कार्यक्रममा शुभकामना मन्तव्य दिनका लागि पूर्व मन्त्री सुशीला सुवारज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। सुशीला सुवार। यस सभाका प्रमुख अतिथिज्यू र सम्पूर्ण मञ्चमा आसीनज्यूहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको यो खुसीको दिन हो। अफिस खोलेको छ र अब विमलेन्दीजीको उद्देश्य र सफल होस्, हामी सबैको तर्फबाट शुभकामना छ। र अर्को कुरो, देश यस्तो सङ्कट अवस्थामा छ, यसलाई अगाडि बढाउनको लागि सम्पूर्ण एक भएर अगाडि बढ्ने, हामीहरू सबै एक भएर आगामी चुनावमा जिताउँ, अगाडि बढौँ। अरू सबैलाई थाहा छ काङ्ग्रेसको योगदान, काङ्ग्रेसको बलिदान, काङ्ग्रेस जनताको लागि, फर द पिपुल, अफ द पिपुल, बाई द पिपुल, जनताको प्रतिनिधि अगाडि बढ्छ, जनताको सेवाको लागि नै अगाडि हामी आएका छौँ। सबै एक भएर जाउँ। हाम्रो सोच हो, जो भरा नहीं है भाव से उसमें बहती रसदार नहीं हो, हृदय नहीं है पत्थर में जिसे स्वदेश का प्यार नहीं है। हाम्रो रग रगमा आफ्नो देशको माया छ, त्यसैको लागि हामी समर्पित छौँ, त्यसैको लागि हामी अगाडि बढौँ। हामी सब एक हौँ, एउटा आवाज उठाउँ, काङ्ग्रेसलाई जिताएर छोडौँ। आगामी सबै जनताको शासन हो, जनताको शासन भन्नु नै काङ्ग्रेसको शासन हो। हामी सबै लागौँ र हाम्रो शुभकामना छ, अगाडि बढौँ। हाम्रो विमलजीले जो हामीलाई बोलाउनु भयो, खुसी लाग्यो, धन्यवाद छ, हार्दिक शुभकामना। मेरो सुदूरपश्चिमबाट पनि उहाँलाई शुभकामना छ। जय नेपाल। धन्यवाद सुशीला सुवार, पूर्व मन्त्री सुशीला सुवारज्यूलाई। यसपछि म आफ्नो शुभकामना मन्तव्यका लागि काङ्ग्रेस नेता आनन्द सन्तोषी राईज्यूलाई अगाडि बोलाउँछु। आनन्द सन्तोषी राई।
धन्यवाद कार्यक्रम सञ्चालकजी। आज हाम्रा नेता विमलेन्द्र निधिले चाहिँ जुन यो चुनावी अभियान आज सुरु गर्नुभएको छ र म चाहिँ उहाँलाई यसरी मान्ने गरेको छु कि नेपाली कांग्रेसको ब्यानर चाहिँ राष्ट्रियता, यो लोकतन्त्र, समाजवाद सँगसँगै उहाँ अहिंसा समर्थनमा नट उहाँको चुनाव। त्यस कारणले नेपालले खोजेको नेता चाहिँ मैले उहाँलाई चिनेको छु। विमलेन्द्र निधिसँग हिमाल छ, पहाड छ, मधेस छ, तराई छ, मेची छ, काली छ र यहाँ आनन्द सन्तोषी राई मात्रै उभिएको छैन, सिङ्गो आदिवासी जनजाति उभिएको छ तपाईँको लागि। यति भनेर शुभकामना दिँदै गाउँछु सबैलाई। जय नेपाल। हार्दिक धन्यवाद आनन्द सन्तोषी राईज्यूलाई। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब आफ्नो भनाइ राखिदिनका लागि म नेपाली काङ्ग्रेस धनुषाका पूर्व सभापति, नेपाली काङ्ग्रेस प्रदेश नम्बर 2 संसदीय दलका नेता एवं मन्त्री आदरणीय श्री राम सरोज यादवज्यूलाई आफ्ना भनाइ राखिदिनका लागि अनुरोध गर्दछु। राम सरोज यादव। धन्यवाद उद्घोषक महोदय। आजको यो शुभारम्भ कार्यक्रमको केन्द्रबिन्दु आदरणीय नेता विमलेन्द्र निधिजी, त्यस्तै यस कार्यक्रममा पाल्नुभएका पूर्व केन्द्रीय सदस्यजी, वर्तमान केन्द्रीय सदस्यजी, पूर्व सांसदजीहरू, मन्त्रीज्यूहरू र सम्पूर्ण सहकारीमै साथीहरू, म थोरै कुरा केही स्मरण गराउन चाहन्छु। केही राजनीतिक महत्त्वपूर्ण घटना र विषय। मलाई लाग्छ सम्पूर्ण उपस्थित मान्यजनलाई थाहा छ, इतिहासलाई कोट्याउने हो भने जब जब मधेसमा नेपाली काङ्ग्रेस बलियो भएको रहेछ, मधेसमा जब जब नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू अत्यधिक मात्रामा जितेको छ, त्यति बेला मात्रै काङ्ग्रेस सरकारमा गएको छ, काङ्ग्रेस बलियो भएको छ। र यो कुरालाई हामी याद गरौँ। हाम्रा जननेता बीपी कोइरालालाई थाहा थियो। उहाँले जब 15 सालको मन्त्री मण्डल गठन गर्नुभयो, त्यहाँ दलित, महिला, जनजाति, मधेसी सम्पूर्ण रूपले समावेशी बनाउनु भएको थियो। यो बीचमा नेपाली कांग्रेस लाग्छ मलाई त्यो बीपी कोइरालाको विचार, बीपी कोइरालाले गर्न खोजेको सम्पूर्ण तराई, मधेस, हिमाल, पहाडलाई समावेश गर्नुभएको कुराले हामीले बिर्स्यौँ र नेपाली कांग्रेसमा बिस्तारै कमजोर हुँदै गयो। आज फेरि पनि म याद दिलाउन चाहन्छु, जुन बेला हाम्रो आदरणीय नेता विमलेन्द्रजी 36 सालमा राष्ट्रिय नेपाली कांग्रेसको राष्ट्रिय सभापति अध्यक्ष बन्नुभयो, त्यति बेला म धनुषा जिल्लाको नेविसनको जिल्ला सभापति थिएँ। विचार गरौँ, दूरदर्शी नेता हाम्रो बीपी कोइरालाले के देख्नुभयो उहाँमा। त्यत्रा सदस्यहरू, अध्यक्षहरूका प्रतिस्पर्धा थिए। उहाँलाई मलाई लाग्छ उहाँ दूरदृष्टि उहाँमा थियो, उहाँले भविष्यको कुरा बुझ्नुहुन्थ्यो र उहाँले अधिवेशनमा सिधा विमलेन्द्र निधिलाई नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय सभापति बनाउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो र उहाँले सभापति बन्नुभयो। आज त्यो कुरा साबित भएको रहेछ। म सँगै राजनीति गरेको हुँ, एउटै स्कुलमा 2 जना पढेको हुँ र वास्तवमा आज त्यो साबित भएको छ। हाम्रो बीपी कोइरालाको दूरदृष्टि, उहाँको सोचाइ आज विमलेन्द्र राष्ट्रिय राजनीतिमा
हस्तक्षेप गर्नुभएको छ। राष्ट्रिय राजनीतिमा आफ्नो राजनीतिलाई स्थापित गर्नुभएको छ र आज आवश्यकता छ। मलाई याद छ अहिले कमजोर छौँ हामी, खास गरी मधेस तराईमा। अहिले मधेस तराईले यति बेला हामीलाई साथ दिएको छैन र फेरि पनि यदि उहाँ सभापति बन्नुहुन्छ भने एउटा बहुत गहिरो र राम्रो सन्देश तराई मधेसमा जान्छ र फेरि पनि तराई मधेसको विरासत हामी कायम गर्न सक्छौँ। मलाई याद छ खास गरी म आदरणीय परम आदरणीय नेता शेरबहादुर दाई र रामचन्द्र दाईलाई भन्न चाहन्छु। पहिला शेरबहादुर दाईलाई, म प्रजातान्त्रिक काङ्ग्रेसको सभापति थिएँ। त्यति बेला जनकपुरको तृतीय गाछीमा हाम्रो शेरबहादुर दाईले के भन्नुभयो भने, पत्रकार बन्धुहरू यसलाई राम्ररी बुझ्नु होला, म दम जमको पार्टी बनाउँछु। साथीहरू ध्यान दिनु होला, म दलित, महिला, जनजाति र मधेसीको पार्टी बनाउँछु। म करबद्ध प्रार्थना गर्न चाहन्छु खास गरी शेरबहादुर दाईलाई, तपाईँ अवसर पाउनु भएछ, तपाईँले बोलेको वाचा मलाई याद छ, म सभापति थिएँ त्यो मञ्चको। आज तपाईँले मौका पाउनु भएछ एउटा मधेसबाट राष्ट्रिय राजनीतिमा आफ्नो प्रभुत्व कायम गरेका विमलेन्द्र मधेसका छोरा हुन्, नगराइनमा जन्मेको हो, हाम्रो जिल्लामा जन्मेको हो। यदि आज तपाईँ सिधा एक लाइनमा विमलेन्द्रजीलाई ल तपाईँलाई समर्थन गर्छु, यो राष्ट्रिय राजनीतिको यो नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिमा समर्थन गर्छु, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो भने इतिहासमा उहाँको नाम स्वर्ण अक्षरमा लेखिन्छ। तसर्थ म अनुरोध गर्छु, तपाईँले मौका पाउनुभएछ, तपाईँले बोलेको कुरामा तपाईँ आज भोलि मेरो कुरा सुन्नु होला अवश्य। आजै भोलिमा तपाईँलाई विमलेन्द्रजीलाई सपोर्ट गर्नुहोस्। तपाईँ भन्दा ठुलो नेता नेपालमा कोही हुँदैन, म अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो दुईटै नेता रामचन्द्र दाई, हाम्रो शेरबहादुर दाई अब 75, 76, 77 काट्नु ग्रेजुअली क्रमशः अब दोस्रो पुस्तामा तपाईँले छोडिदिनुहोस्। अब व्यक्तिगत लाभको कुरा गर्ने हो भने तपाईँ भन्नुहोस्। यदि पार्टीलाई स्थापित गर्ने हो भने, नेपाली काङ्ग्रेसलाई मजबुत पार्ने हो, नेपाली काङ्ग्रेसको सिद्धान्तलाई स्थापित गर्ने हो भने सिधा तपाईँहरू भनिदिनुहोस्। अब दोस्रो पुस्तामा तपाईँहरू जानु, दोस्रो पुस्ताका नेताहरू प्रतिस्पर्धा गर्नुहोस्। तपाईँहरू आफैमा मिलेर अगाडि बढ्नुहोस्। हामी अब वरिष्ठ नेता या तपाईँहरूको अहिले समन जो अनुभव छ त्यो पार्टीलाई दिनुहोस्, अनि पछि मात्रै तपाईँको यो पार्टी सबभन्दा ठुलो पार्टी नेपालमा स्थापित हुन्छ। केही दिन उहाँ भन्नु होला, उहाँ जितिसकेपछि फेरि पछि अर्को दोस्रो र तेस्रो पुस्तामा जान्छ। हामी कुरा गर्छौँ पुस्तान्तरणको, हामी कुरा गर्छौँ हस्तान्तरणको र हामी आफै बन्ने भनेपछि नयाँ पुस्ताहरू, नयाँ युवाहरू कसरी पार्टीमा प्रवेश गर्छ, कसरी पार्टीमा स्थापित हुन्छ। त म अनुरोध गर्न चाहन्छु, अन्तमा एउटा कुरा हाम्रो नेताले भन्नुभयो, यहाँ ज्योतिष पनि आएका थिए, लामा पनि आएका थिए, मुस्लिम पनि आएका थिए, विभिन्न धर्मगुरुहरू आएका थिए। एउटा धर्मगुरु मैले देखेँ, म आफै पनि कबरीपन्थी हुँ। मेरो गुरुको तर्फबाट यहाँ उपस्थित भएको, त्यहाँ नगए पनि, पूजामा नगए पनि मेरो ब्रह्मले भन्छ, मेरो हृदयले भन्छ, तपाईँ अवश्य पनि, म आफै बोलेको होइन, गुरुको आशीर्वाद लिएर म बोल्दैछु, अवश्य पनि यसपालि तपाईँ विजय हुनुहुन्छ, यो मेरो दृढ विश्वास छ। धन्यवाद। जय नेपाल। माफ गर्नु होला, म भन्नै बिर्सेको थिएँ। हाम्रो रामेश्वरजी कबीरपन्थी हुनुहुन्छ, उहाँ धेरै ठुलो कबीर धर्मको यात्रा पनि
र उपासक हुनुहुन्छ, उहाँको आशीर्वाद कवीरकै आशीर्वाद लाग्यो। उहाँ पूजाको बेलामा बस्नु भएको थियो है त्यो बेला। धन्यवाद आफ्नो महत्त्वपूर्ण भनाइका लागि प्रदेश नम्बर 2 नेपाली काङ्ग्रेस संसदीय दलका नेता एवं मन्त्री रामसरोज यादवज्यूलाई। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भएकोमा सबैलाई धन्यवाद व्यक्त गरिदिनका लागि प्रदेश सभा सदस्य प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य शोभा लामाज्यूलाई धन्यवाद ज्ञापन गरिदिनका लागि म हार्दिक आग्रह गर्दछु। धन्यवाद दाजु। आजको यस उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, नारै छ हाम्रो हिमाल पहाड तराई मधेस सबै अट्ने देश नेपाली काङ्ग्रेस। आजको यस कार्यक्रम यस उद्घाटन कार्यक्रममा पाल्नुहुने मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, मान्यज्यू, पूर्व मान्यज्यू, प्रदेश सभा सांसदज्यूहरू र सम्पूर्ण नेपाली काङ्ग्रेसका योद्धा नेतागणज्यूहरू र मिडियाकर्मीज्यूहरू सम्पूर्णमा मेरो जय नेपाल। आज यस 14औं अधिवेशनको लागि जुन सम्पर्क कार्यालय खोलेर हाम्रो मान्य वीरेन्द्र निधिज्यूले राख्नुभएको आजको यस कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण नेतागणज्यूहरूमा फेरि मुनि धन्यवाद दिन चाहन्छु। यस आउँदै गरेको 14औं अधिवेशनमा चाहिँ हाम्रा नेता वीरेन्द्र निधिज्यूले आह्वान गर्नुभएको छ कि अबको सभापति म उम्मेदवार हुँदैछु भनेर। उहाँको लागि मेरो र सम्पूर्ण नेपाली काङ्ग्रेसका सम्पूर्ण नेपालका नेपाली काङ्ग्रेसका र सम्पूर्ण जनताहरूको शुभकामना छ र हाम्रो वीरेन्द्र निधिज्यूलाई चाहिँ जिताउनको लागि हामी सबैले एकसाथ भएर एकजुट भएर हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। किनभने नेपाली काङ्ग्रेसले परिवर्तन चाहेको छ। धेरै भयो, अब केही परिवर्तन गरौँ। यो परिवर्तनको समय आएको छ। यो समयलाई हामी खेर नफालौँ। आज हाम्रो नेताज्यूले जुन समर्थन गर्नुभएको छ त्यसको लागि हामी सबैको साथ चाहिएको छ र सम्पूर्ण नेतागणज्यूहरूमा मैले पुनः अनुरोध गर्दछु, हामी सबै एक हौँ। यी गुट उपगुटका कुनै पक्षमा नलागेर हामीले वीरेन्द्र निधिज्यूलाई पूर्ण रूपमा सफल पारौँ। 14औं अधिवेशनको हाम्रो केन्द्रीय सभापतिको रूपमा वीरेन्द्र निधिज्यूलाई देख्न पाऊँ भन्ने शुभकामना दिँदै फेरि पनि सम्पूर्ण उपस्थित वर्गज्यूहरूमा आउनुभयो। यो सम्पूर्ण हिमाल पहाड तराईबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हामी सम्पूर्ण व्यक्तिहरू आफ्नो काम कर्तव्य सबै हामी एक ठाउँमा राखेर हामी यहाँ आएका छौँ। यसको लागि पूर्ण रूपमा धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल। धन्यवाद शोभा लामाज्यूलाई, उहाँले धन्यवाद दिइसक्नु भएको छ। म पुनः एकपटक विशेष गरी सञ्चारकर्मी साथीहरूलाई जसले हाम्रो यो अभियानमा निरन्तर साथ र समर्थन दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, सबैलाई म पुनः एकपटक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र उपस्थित सम्पूर्ण सहभागीहरूलाई चियापानमा सहभागी भइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। उद्घोषणका क्रममा कतिपय महत्त्वपूर्ण व्यक्तिहरूका नाम छुटेको हुनसक्छ, त्यसका लागि मलाई माफी दिनुहुनेछ भन्ने पनि म कामना गर्दछु र आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, जय नेपाल। अब आजको यो कार्यक्रम समापन भएको हाम्रो रामजी दाहालजीले भनी घोषणा गरिसक्नुभयो। म खालि अन्तमा फेरि साथीहरू जो खाजा खाँदै हुनुहुन्छ एकातिर ध्यान दिनु होला है। बरन्डामा बस्नु भएको साथीहरू, कुर्सीमा बस्नु भएको साथीहरू, अब कार्यक्रम समाप्त हुँदैछ। एकचोटि फेरि जय नेपालको नारा जोड लगाइदिनु होला है। पुरा तागतले उहाँ कुर्सीमा बसिरहनु भएको साथीहरू, पछाडि जो हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, अब यसपछि सोमबारदेखि म 2 बजेपछि यही नै भेटघाट हुन्छ। मसँग भेट्न चाहने साथीहरू यहाँ हुनुभएका अथवा देशभरिका साथीहरूलाई तपाईँ मार्फत सन्देश जाओस्। यहाँ चाहिँ 7वटै प्रदेशको लागि पनि डेस्क छुट्टै राखिएको छ। मसँग भेटघाट गर्न छ। अब साथीहरू हुनुहुन्छ, मेरो पिए भनौँ भान्जा मेरो छ विश्वास विक्रम पनि यहाँ उपलब्ध हुनेछ।
पुरुषोत्तम दाहालजी लगायतका रामजी दाहालजीहरू सचिवालयमा यहाँ उपलब्ध रहनुहुनेछ र यहाँ हेल्थ डेस्क पनि महेन्द्र नारायण निधि अस्पतालको तर्फबाट हेल्थ डेस्क पनि नियमित रूपमा रहन्छ। त्यो जानकारी गराउँदै तपाईँहरूसँग म आग्रह गर्न के चाहन्छु, धन्यवाद दिँदै के आग्रह गर्न चाहन्छु भने जोडले एकचोटि जय नेपालको नारा घर्काइदिनुहोस् है, घर्काइदिनुहोस्। भनौँ जय नेपाल, जय नेपाल, जय नेपाल, रुख छाप जिन्दाबाद, रुख छाप जिन्दाबाद, रुख छाप जिन्दाबाद, जय नेपाल। लागल पाइपलाइन में लागल केना छोड़ देबै, कहिया छोड़ देबै, हाँ